ट्राफिक प्रहरी महाशाखाले सवारी चालक र सर्वसाधारणलाई लक्षित गर्दै ट्राफिक पुलिस नेपाल नामको एप सार्वजनिक गरेको हो। सोमबार एक समारोहका बीच प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले उक्त एप सार्वजनिक गर्नुभएको हो। उहाँले उक्त एप्सको माध्यमबाट सडक व्यवस्थापनका साथै सडक दुर्घटनालाई न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। ट्राफिक सडकसँग सम्बन्धित चिज हो र सडक विकासको सूचक हो। सडकको विस्तारसँगै विकास अगाडि बढ्ने कुरा हामी सबैलाई छलङ्ग छ। भनिन्छ नि विथ रोड कम्स डेभलपमेन्ट, तर विथ रोड कम्स डेभलपमेन्ट मात्रै होइन, विथ रोड्स मल्टिपल चिजहरू आउँछ। कतिले हाम्रो जीवनलाई सहज बनाउँछ, केहीले हाम्रो जीवनलाई दुखित पनि बनाउँछ। र त्यही दुखित बनाउनेमा एउटा कुरा सडकको व्यवस्थापन राम्रो नभएको अवस्थामा बढ्ने सडक दुर्घटना हो। त्यसै कारणले यो सडक दुर्घटनालाई कम गर्न, सडकलाई व्यवस्थित गर्न यो आज लन्च भएको एप्लिकेसनले सहयोग पुर्याउनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। उहाँले अब छिट्टै नेपाल पुलिसकै मुख्य एप्स निर्माण गर्नेतर्फ कार्य भइरहेको समेत जानकारी दिनुभयो। उक्त एप्सबाट ट्राफिक सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सकिने महाशाखाले जनाएको छ। कुनै ठाउँमा ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने त्यसको सजाय कस्तो हुन्छ, जरिवाना कति लाग्छ भन्ने पनि एप्सबाटै जानकारी लिन सकिनेछ।